Hello everyone, good morning. Welcome to Maths Doctor Educational. तपाईलाई Maths Doctor Educational मा स्वागत छ। सदा चाहिँ आज पनि हामी सेट सम्बन्धी प्रब्लम लिएर आएका छौं। अघिल्लो च्याप्टरमा हामीले कस्तो क्वेशन भयो भने कसरी गर्ने, कुन शब्दलाई कुन सिम्बलले डिनोट गर्ने भन्ने कुरा सिक्यौं। आज चाहिँ अब त्यही सिकेका कुराहरूलाई साथमा लिएर कसरी प्रब्लम सल्भ गर्ने भन्ने पढ्ने छौं। ल पहिलो क्वेशन हेरौं। इन अ सर्वे अफ 350 पीपल, कति जनाको सर्वे रहेछ 350 पीपल भनेपछि यो के हो त? अब यसको सल्युसन गरिहालौं। सर्वे गरिएको भनेको यु हो, युनिभर्सल हो। यो भनेको कति त 350। 200 लाइक पोखरा, जस्तो यहाँ तपाईहरुले चाहिँ के लेख्नु भन्दा लेट पी एन्ड चितवन, यहाँ पोखरा र चितवन भनेको छ। लेट पी एन्ड सी बी द टु प्लेसेस, पोखरा एन्ड चितवन भनेर लेखिदिनुस्। अब यसमा एनपी भनेर पोखरा भनेर कति भयो 200, लाइक पोखरा 220, एनसी चितवन 220 भयो। एन्ड 120 लाइक बोथ, अस्ति हामीले भनेको थियो बोथ भन्न साथै के बुझ्छौं, इन्टरसेक्सन बुझ्छौं। अब त्यसो भए एनपी इन्टरसेक्सन सी इक्वल टु चाहिँ कति रहेछ त 120। अब के भनेको छ फर्स्टमा सो द एबभ इन्फर्मेसन इन भेन डायग्राममा देखाउनु भनेको छ। हाम्रो फर्स्टको सल्युसन हो भेन डायग्राम। तपाईहरुले क्वेशन दुई तरिकाबाट गर्न सक्नुहुन्छ। एउटा तरिका भनेको फर्मुला मेथड, एउटा भेन डायग्राम मेथड। भेन डायग्राम प्रष्ट जानेको छ भने एकदम सजिलो हुन्छ भेन डायग्रामबाट। जस्तो यो के हो पी हो, यो के हो सी हो, चितवन पोखरा। अलि राम्रो बनाऊ। अब सधैं फिल गर्ने बेला कमन पार्टबाट गर्नुस्। कमन पार्ट भनेको कति छ 120, यो भनेको 120 हो। दुवैलाई मन पर्ने भनेको यो कमन पार्ट। अनि अब तपाईको सी कति छ हेर्नु त। सधैं यो भेन डायग्राम फिल गर्दा सधैं तलबाट भर्नुभयो भने तपाईलाई सजिलो हुन्छ। अब सी कति छ 220। सी भनेको के भनेको थिएँ मैले, सी को फुल सर्कल भन्ने बुझेको थियो। फुल यो सर्कल भित्र कति आउनु पर्यो 220। 220 मध्ये 120 आयो भने अब कति बाँकी 100 बाँकी। यी दुईटा प्लस गरेर टोटल सी भन्नाले टोटल कति हुनु पर्यो 220, यहाँ 120 भएपछि 100। त्यस्तै गरी पी कति त 200। 200 भनेको पी को सर्कल, यो कति हुनु पर्यो 200। 200 मा 120 आयो भने यहाँ कति बाँकी 80 बाँकी। अब सुन्नुहोस् है त, यो सर्कल भित्रले के बुझाउँछ, के रिप्रेजेन्ट गर्छ, पी युनियन सी भनेर रिप्रेजेन्ट गर्छ यो सर्कल भित्रले। अब सर्कल भन्दा बाहिरले के बुझाउँछ भन्दा यहाँ पी युनियन सी को कम्प्लिमेन्ट भन्ने बुझाउँछ। अब यो कति छ भन्नलाई तपाईले यो सर्कल भित्र कति छ हेर्नुस् त। यो 120 र 80 ले कति भयो 200 भयो। 200 र 100 ले 300 भयो। भनेपछि 300 पिपुल चाहिँ यो सर्कल भित्र पर्यो। तर टोटल कतिको सर्वे थियो 350। यो 350 सर्वे मध्ये 300 ले चाहिँ पोखरा एज पोखरा र के चितवन मन पराउने देख्यो। अब भनेपछि 300 टोटल 350 मा 300 सर्कल भित्र आयो भने अब कति बाँकी रह्यो त 50 चाहिँ बाहिर रह्यो कि कति। एकचोटि हेर्नुस् 120 प्लस 80 ले 200, 100 300। तर टोटल कति छ भन्दा 350। 350 भनेपछि टोटल 350 बाट यो सर्कल भित्रको कति 300 माइनस गरेपछि 50 बाँकी रह्यो। अब यसलाई चाहिँ हामी के भन्छौं त कम्प्लिमेन्ट भन्छौं यो सर्कल भन्दा बाहिरलाई। अब एउटा आन्सर भइगयो है, भेन डायग्राममा देखाइयो यो फर्स्टको आन्सर भयो। सेकेन्डमा के सोधेको छ भन्दा फाइन्ड द नम्बर अफ पिपुल हु लाइक नाइदर अफ टु प्लेसेस। मैले अस्ति भनेको थिएँ नि आइदर अर भन्यो भने के हो त युनियन हो, ए युनियन बी हो भने। नाइदर नर भन्यो भने त्यो पनि हैन यो पनि हैन भन्दा त्यो यो पनि हैन यो पनि हैन भनेपछि के हो त भन्दा नाइदर नरले के बुझाउँछ भन्दा कम्प्लिमेन्ट बुझाउँछ भनेको थिएँ। अब फाइन्ड द नम्बर अफ पिपुल हु लाइक नाइदर अफ टु प्लेस भनेको दुवै प्लेस मन नपराउने भनेपछि यो सर्कल भित्र त मन पराउनै पर्यो भनेपछि सर्कल भन्दा बाहिरको कति आयो त 50। अब तपाईले सिधै लेख्न सक्नुहुन्छ। जब भेन डायग्रामै तपाईलाई बनाउन आइसक्यो भनेपछि तपाई जान्ने भन्ने बुझिन्छ। त्यही भएर के लेख्न सक्नुहुन्छ फ्रम भेन डायग्राम। अब तर ल्याङ्ग्वेजमा चाहिँ लेख्नु होला, सिधै यतिकै नलेख्नु होला।
फ्रम भेन डायग्राम द नम्बर अफ पिपुल तपाईँ जान्ने भन्ने कुरो यसरी देखिन्छ। यसलाई सिम्बोलिकली यान के लेख्ने पी युनियन सी को कम्प्लिमेन्ट इक्वल टु कति लेख्न सक्नुभयो त 50 भनेर यसरी लेखिदिनुस्। 50 पिपल यसरी लेखिदिनु भयो भने राम्रो हुन्छ। सिधै यो इक्वल टु नलेख्नुहोस्। यो सिम्बोललाई केले डिनोट गरेको भन्ने कुरा राम्रोसँग लेख्नुहोस्। नम्बर अफ पिपल हु लाइक नाइदर अफ टु ल्याङ्ग्वेज नाइदर नआयो भने सधैँ मैले के भनेको थिएँ कम्प्लिमेन्ट भनेको थिएँ। अब थर्डमा हेर्नुहोस् के भनेको छ सेकेन्डको एन्सर आयो फाइन्ड द नम्बर अफ पिपुल हु लाइक ओन्ली वान प्लेस। मैले अस्ति भनेको थिएँ नि ओन्ली वान प्लेस भन्दा एउटा गीत पनि गाएको थिएँ होला याद छ किलाउ माया मैतिर किलाउ उहीतिर माया नलाउ दुईतिर ठिक छ भनेपछि के हो त यो गीतले के भन्नु भन्दा कि मसँग मात्रै माया लगाऊ कि उसँग मात्रै माया लगाऊ दुईजनामा कहिले पनि देखा नपर भने हो कि होइन दुईटामा नआऊ भनेको भन्नुको अर्थ राइट कुरा एक्सेप्ट के कुरा एक्सेप्ट भन्दा ओन्ली ए यसलाई हामी के भन्छौँ ओन्ली ए यसलाई के भन्छौँ ओन्ली बी भनेपछि यो गीतले के भन्नु कि ओन्ली ए पनि ठिक छ ओन्ली बी पनि ठिक छ तर दुईटै चाहिँ ठिक छैन भनेपछि राइट कुरालाई एक्सेप्ट गर्दा के लेख्ने ओन्ली ए र ओन्ली बी को सम लेख्ने भनेको थिएँ अस्ति मैले ठिक छ तीनटा छ भने ओन्ली ए ओन्ली बी ओन्ली सी तीनटैलाई प्लस गर्ने भनेपछि अब यसमै लेख्नु नम्बर अफ पिपुल हु लाइक ओन्ली वान नम्बर अफ पिपुल हु लाइक ओन्ली वान इक्वल टु एन ओन्ली ए प्लस एन ओन्ली बी यसरी लेख्नु भन्दा एन ओन्ली ए भनेको 80 प्लस एन ओन्ली बी भनेको 100 गर्दा कति आयो त 180 पिपुल 180 पिपुलले चाहिँ के गर्ने रहेछ नि त ओन्ली वान जब ओन्ली वान भनेर जस्तो ओन्ली पोखरा भनेको 80 हुन्थ्यो ओन्ली चितवन भनेको भए कति हुन्थ्यो 100 हुन्थ्यो भने ओन्ली वान भनेपछि कुनै नतोक्न साथै ओन्ली जतिको सबैको सम नै के हुन्छ ओन्ली वान हुन्छ ठिक छ ल यस्तै गरी अब नेक्स्ट क्वेसन हेरौँ ल यो क्वेसन हेर्नुहोस् त एमङ 200 गेम लभर्स स्टुडेन्ट्स यहाँ ध्यान दिनुपर्ने के छ भन्दा एमङ 200 गेम लभर्स स्टुडेन्ट्स भन्नु साथै यहाँ सर्वे कतिलाई लिएको भन्दा 200 लाई नै लिएको र 200 गेम लभर छन् भनेपछि यसमा डिसलाइक गेम डिसलाइक हुने कोही पनि छैन। देयर आर नो स्टुडेन्ट्स हु डोन्ट लाइक एनी अफ द गेम कुनै गेम मन पर्दैन भन्ने छैन। यसको अर्थ के हो भन्दा एमङ 200 गेम लभर्स स्टुडेन्ट्स भनेपछि जतिजनाको सर्वे हो ती सबै के छन् गेम लभर्स छन्। योबाट पनि के बुझिन्छ भन्दा गेम लभर्स भनिसकेपछि त्यसमा टोटल एनयु भनेकै एन सी युनियन एफ हो इक्वल टु 200 किन यो सी युनियन एफ भएको भन्दा जतिसँग लिएको हो ती सबै गेम लभर स्टुडेन्ट्स हुन्। हाम्रो त्यो यो कतिलाई के मन पर्छ भन्नु पहिला त लभर भनेपछि दुईटै गेम मन पराउने भयो कसैलाई के मन पर्छ कसैलाई के मन पर्छ अथवा यी दुईटा गेम मन नपराउने कोही छैनन् भनेको किनभने 200 गेम लभरबाट चाहिँ यस्तो भनेपछि यहाँ गेम मन नपराउने कोही छैनन्। त्यसको अर्थ के हो भन्दा जति यु हो जब कम्प्लिमेन्ट हुँदैन मन नपराउने हुँदैनन् तब के हुन्छ त युनियन नै के हुन्छ कम्प्लिमेन्ट हुन्छ सरी युनियन र युनिभर्सल के हुन्छ सेम हुन्छ 200 भयो। अब यसबाट एन सी क्रिकेट कतिलाई मन पर्छ 120 लाई फुटबल कति मन पर्छ 105 लाई। अब यहाँ के भनेको छ बाइ ड्रइङ भेन डायग्राम भनेको छ ल अब यहाँ हेर्नु है त ड्रइङ भेन डायग्राम भनेपछि यहाँ के छ दुईटा छ सी छ एफ छ। अब यहाँ कमन दिएको छैन तर भेन डायग्राम बनाउनु भनिसक्यो यदि नबनाउने भनेको भए पनि हामी भेन डायग्रामबाट गऱ्यौँ भने धेरै सजिलो हुन्छ। यसलाई के मान्दियौँ याक्सलेट गरिदिउँ यसलाई याक्सलेट गरिदिउँ भने अब यो कति हुन्छ हेर्नु त याफ भनेको 105 यो भनेपछि 105 माइनस एक्स हुन्छ हो किन टोटलको 105 हो भने एक्स अलरेडी आइसक्यो भने यो कति हुन्छ 105 माइनस एक्स यो कति हुन्छ 120 माइनस एक्स। अब यहाँ कम्प्लिमेन्ट छैन किनभने यी सबै 200 के हुन्छ गेम लभर हुन्। यहाँ गेमको कुरा दुईटाको कुरा छ अरू कुरा छैन भनेपछि अरूको कुरा आउँदैन यहाँ एफ र सी को मात्रै आउँछ भनेपछि यी 200 केमा परे त यी गेम लभर भनेपछि यही सर्कलभित्र परे भनेपछि बाहिर कोही पनि छैन ठिक छ। अब त्यसो हो भने अब भेन डायग्राम भयो अब हामीले के भन्न सक्छौँ
फ्रम भेन डायग्राम यान सी युनियन एफ इक्वल टु कति हुन्छ त? यी तीनटाको सम हुन्छ। युनियन भनेकै यहाँ 3 पार्टको सम नै के हुन्छ? युनियन हुन्छ। मैले अस्ति भेन डायग्रामबाट सब सिकाएको छु। अब यी तीनटालाई प्लस गर्यो भने युनियन आउँछ। तर अब युनियन हामीलाई थाहा छ कति हो? 200, किनभने यसमा कम्प्लिमेन्ट छैन भने युनियन यु जति हो, युनिभर्सल जति हो, युनियन पनि त्यति। भनेपछि एक्स क्यान्सल भयो। 225 माइनस एक्स, देयरफोर एक्स इक्वल टु कति आयो? 25 आयो। ठिक छ। अब यो 25 आयो। अब यो भेन डायग्रामबाट गर्दा हामीले फर्मुलाबाट पनि गर्न सक्छौँ, जस्तो अर फर्मुला मेथड है। यो चाहिँ मैले भेन डायग्रामबाट त गरिसकेँ। फर्मुलाबाट गर्ने भने एनसी युनियन एफ इक्वल टु हुन्छ एनसी प्लस एनएफ माइनस एनसी इन्टरसेक्सन एफ हुन्छ। अब यो दिएकै छ, यो 200, यो दिएको छ 120 प्लस यो दिएको छ 105 माइनस एनसी इन्टरसेक्सन एफ, देयरफोर सी इन्टरसेक्सन एफ इक्वल टु हुनेछ यो कति हुन्छ? 225 माइनस 200 गर्दा 25। यसरी पनि निकाल्न सकिन्छ, भेन डायग्राम युज गरेर पनि निकाल्न सकिन्छ, जुन गरे पनि हुन्छ है त। अब यो आयो। अब यो आइसकेपछि तपाईँको फर्स्ट क्वेसन के थियो भन्दा हाउ मेनी स्टुडेन्ट्स लाइक बोथ द गेम। बोथ द गेम भनेको यही इन्टरसेक्सन हो कि होइन? देयरफोर 25 स्टुडेन्ट्स लाइक्ड बोथ द गेम्स। अब यसरी एउटा एन्सर लेख्छु यीबाट। अब अर्को छ हाउ मेनी स्टुडेन्ट्स लाइक ओन्ली क्रिकेट। अब ओन्ली क्रिकेट को हो त भन्दा यो हो। अब यसको एन्सर के हुन्छ? यहाँ लेख्ने ठाउँ छैन, यहाँ हेर्नुहोस् है त। अब म यतिमा अटाउँछु। सेकेन्ड, यो फर्स्टको एन्सर भयो। सेकेन्डमा नम्बर अफ स्टुडेन्ट्स who liked cricket only इक्वल टु हुनेछ कति हुन्छ त भन्दा 105 माइनस एक्स हो। इक्वल टु 105 माइनस एक्स भनेको कति आयो त? 25 आयो। भनेपछि कति हुन्छ? 80 हो। 80 स्टुडेन्ट्स। ल, इन अ स्कुल every student has to participate at least one of the activities, athletics or music. अब तपाईले यसबाट के बुझ्नु पर्यो भन्दा कुनै पनि स्कुलमा सबै स्टुडेन्ट्सहरु कम्तीमा एउटा एक्टिभिटी चाहिँ मन पराउँछन्। यहाँ दुईटा एक्टिभिटी छ, एउटा के छ? एथलेटिक्स छ, अर्को म्युजिक छ। यी दुईटा एक्टिभिटीज मध्ये एभ्री स्टुडेन्ट्स, प्रत्येक स्टुडेन्ट्सले चाहिँ एटलिस्ट वान मन पराउँछन्, कम्तीमा एउटा मन पराउँछन्। भन्नुको अर्थ बढीमा दुईटा नै मन पराउँछन्, अर्थात् मन नपराउने कोही छैनन् भनेको है यसले। भन्नुको अर्थ यसले के, यो ल्याङ्ग्वेजबाट हामीले के बुझ्नु पर्यो भन्दा एभ्री स्टुडेन्ट्स हेज टु पार्टिसिपेटेड एटलिस्ट वान अफ द एक्टिभिटिज एथलेटिक्स अर म्युजिक भन्न साथै प्रत्येक स्टुडेन्ट्सले कम्तीमा एउटा के गर्छन्? एउटा एक्टिभिटीमा भाग लिन्छन्। भनेपछि भाग नलिने मान्छे छैनन्। भनेपछि तपाईको यो सर्कल हो भने यो सर्कलले के बुझाउँछ? भाग लिने बुझाउँछ। भने सबैले भाग लिन्छन् भनेपछि सबै यो सर्कल भित्र परे, त्यसको अर्थ के छैन भन्दा बाहिर कोही पनि छैनन्। यसको अर्थ हुन्छ तपाईको सल्युसनमा तपाईले अरु सदा चाहिँ म सबैमा लेखिन, यसमा लेट के लेख्नु? ANM बी द नम्बर अफ स्टुडेन्ट्स हु लाइक अथवा हु आर पार्टिसिपेटेड इन एथलेटिक्स एन्ड म्युजिक रेस्पेक्टिभली भनेर लेख्नुस्। म सिधै लेख्छु। यो ल्याङ्ग्वेजले के बुझायो भन्दा सबै एटलिस्ट एउटामा पार्टिसिपेटेड छन् भन्नुको अर्थ देयर इज नो कम्प्लिमेन्ट। त्यहाँ कम्प्लिमेन्ट छैन। अब यो पार्ट छैन। यान एथलेटिक्स युनियन म्युजिकको कम्प्लिमेन्टमा कोही छैन भनेको कम्तीमा एउटा पार्टिसिपेट हुन साथै पार्टिसिपेट नहुने स्टुडेन्ट्सै छैन। भनेपछि यो सर्कलभित्र के हुन्छ? पार्टिसिपेट हुने आउँछ भने सर्कल भन्दा बाहिर के हुन्छ? पार्टिसिपेट नहुने। अनि यसले के भन्नु भन्दा एभ्री स्टुडेन्ट्स चाहिँ पार्टिसिपेट छन् रे एटलिस्ट वान गेममा। भनेपछि देयर आर नो स्टुडेन्ट्स हु पार्टिसिपेटेड इन एनी गेम। कुनै पनि स्टुडेन्ट छैनन् भन्नुको अर्थ यसमा यसले भन्न खोजेको तीनटा कुरा। यान ए युनियन याम को कम्प्लिमेन्ट इक्वल टु 0 भन्न खोजेको, अथवा
यो भन्नुको अर्थ यो जब बाहिर छैन भने एन यु इक्वल टु एन ए युनियन एम इक्वल टु कति त बराबर भन्नु खोजेको है। यहाँ कति छ यहाँ हेर्नु त कति स्टुडेन्ट्समा इन अ क्लास अफ 50 स्टुडेन्ट्स भनेपछि 50 जनाको स्टुडेन्ट्समा जति 50 जना स्टुडेन्ट्स के हो यु पनि हो ए युनियन एम पनि हो भनेको याद गर्नु है। मैले यो फेरि पनि दोहोऱ्याएँ एभ्री स्टुडेन्ट्स हैज टु पार्टिसिपेटेड एटलिस्ट वान अफ द एक्टिभिटिज भन्न साथै त्यहाँ पार्टिसिपेटेड नहुने स्टुडेन्ट्स छैन। जब पार्टिसिपेटेड नहुने स्टुडेन्ट्सै छैन भने त्यति बेला कम्प्लिमेन्ट 0। जब कम्प्लिमेन्ट हुँदैन भने सर्कलभित्रले जति रिप्रेजेन्ट गर्छ त्यति नै के हुन्छ त युनिभर्सल हुन्छ। भन्नुको अर्थ एन यु इक्वल टु एन ए युनियन बी इक्वल टु 50। यी दुवै इक्वल हुने कन्डिसनै कति बेला हो भन्दा यो कम्प्लिमेन्ट नभएको अवस्थामा सँगै यु बराबरै युनिभर्सल बराबरै के हुन्छ त ए युनियन एम हुन्छ। यति भन्न खोजेको है। यो क्वेसनले यति क्वेसन बुझ्नु हो भने तपाईले गर्न सकिहाल्नुहुन्छ। अब इन अ क्लास अफ 50 स्टुडेन्ट्स 30 पार्टिसिपेटेड इन 50 स्टुडेन्ट्स भनेपछि यहाँ नि भयो यो नि ए युनियन एम पनि भयो यो क्वेसनको लागि। 30 पार्टिसिपेटेड इन एथलेटिक्स भनेपछि एन ए इक्वल टु 30। 25 पार्टिसिपेटेड इन म्युजिक एन एम इक्वल टु 25। अब ड्र भेन डायग्राम भनेको छ यसमा पनि कमन दिएको छैन। फर्स्टको एन्सर यो हुनेछ। ल दुईटा बनाइदिनुस् एउटा एथलेटिक्स एउटा म्युजिक। अब यहाँ कमन दुवै मन पराउने भनेको छैन यसलाई हामी एक्सेलेक्ट गरिदिउँ। अब यो कति हुन्छ 30 माइनस एक्स यो कति हुन्छ 25 माइनस एक्स। अब बाहिर कोही पनि छैन भनेपछि अब फ्रम भेन डायग्राम भन्न सक्छौँ। फ्रम भेन डायग्रामबाट के भन्न सक्छौँ भन्दा एन ए युनियन एम इक्वल टु हुनेछ यो यी तीनटा पार्ट प्लस गर्यो भने के आउँछ ए युनियन एम आउँछ। मैले अस्ति नै भने त्यही सर्कल भित्रको जतिवटा पार्ट छन् ती एक एकचोटि प्लस गर्यो भने यहाँ तीनटा पार्ट छन् भने 3 पार्ट्सलाई एकचोटि प्लस गर्यो भने युनियन आउँछ। ए युनिभर्सल अफ युनियन अफ सेट आउँछ। जस्तो यहाँ सरी फर्मुला हैन यो 30 माइनस एक्स प्लस 25 माइनस एक्स। किन भन्दा तपाईहरुले फर्मुला नलाई पनि गर्नुहुन्छ एउटा फर्मुला लाएर अघि नै मैले भने यसलाई फर्मुलाबाट पनि गर्न सकिन्छ। जस्तै ए युनियन बी को फर्मुला एन ए प्लस एन एम माइनस एन ए इन्टरसेक्सन एम। अब युनियन पनि छ ए पनि छ एम पनि छ भनेपछि त इन्टरसेक्सन आइहाल्छ फर्मुलाबाट। त्योबाट गरे पनि भयो भेन डायग्रामबाट गरे पनि भयो। अब ए युनियन एम इक्वल टु कति 50। किन 50 भएको भन्दा यहाँ भनेको छ नि एभ्री स्टुडेन्ट हैज टु पार्टिसिपेटेड एट लिस्ट वान भनेपछि देयर इज नो कम्प्लिमेन्ट छैन। सबैले पार्टिसिपेट भएपछि त्यहाँ कम्प्लिमेन्ट हुने कुरो भएन। जब कम्प्लिमेन्ट हुँदैन यु युनिभर्सल इक्वल टु युनियन हुन्छ। ल त्यसो भए 50 इक्वल टु अब एक्स यो प्लस हो एक्स क्यान्सल भयो यो कति भयो 55 माइनस एक्स देयरफोर एक्स इक्वल टु कति भयो 5। यदि यो कमन चाहिँ कति हुने रहेछ त हामीले लेख्ने हो भने 5 हुने रहेछ। अब यो कति हुने रहेछ हेर्नुस् त इक्वल टु 30 माइनस 5 ले कति हुने रहेछ 25 हुने रहेछ। यो कति हुने रहेछ हेर्नुस् त 20 माइनस 20 हुने रहेछ यस्तो। ल अब क्वेसनले के ड्र भेन डायग्राम भन्ने भइगयो हाउ मेनी स्टुडेन्ट्स पार्टिसिपेटेड इन ओन्ली वान एक्टिभिटी। पार्टिसिपेट ओन्ली वान भन्न साथै मैले अघि भनेको छु ओन्ली को समलाई ओन्ली वान भन्छ। जब ओन्ली एथलेटिक्स भनेको भए 25 एन्सर हुन्थ्यो ओन्ली म्युजिक भनेको भए 20 एन्सर हुन्थ्यो। अब ओन्ली वान भनेपछि दुईटै ओन्लीलाई के गर्ने सम गर्ने। सेकेन्डमा फ्रम भेन डायग्राम हामी भेन डायग्रामलाई नि हेल्प लिएर गइरहेका छौँ। न फर्मुलाबाट यो अघि मैले भने अनुसार ए युनियन एम को फर्मुला एन ए प्लस एन एम माइनस एन ए इन्टरसेक्सन एमबाट पनि यो 5 आउँछ। यो 5 आएपछि यो माइनसबाट यो घटाएपछि अन्ली एबाट कमन घटाएपछि के हुन्छ अन्ली ए आउँछ। बीबाट कमन घटाएपछि अन्ली बी आउँछ अथवा अन्ली एम आउँछ। अब फ्रम भेन डायग्राम के लेख्नु पर्यो भन्दा यहाँ जे सोधेको छ नम्बर अफ के स्टुडेन्ट्स हु participated in only one केमा एक्टिभिटिजलाई सिम्बोलिकली देखाउन मिल्दैन इक्वल टु त्यसको कुनै सिम्बल छैन एन ओन्ली ए
प्लस एन ओन्ली बी इक्वल टु एन ओन्ली ए कति आयो 25 यीबाट आइसक्यो प्लस एन ओन्ली बी कति छ 20 इक्वल टु 45 स्टुडेन्ट्स चाहिँ ल 45 स्टुडेन्ट्सले चाहिँ के गर्दा रहेछन् त भन्दा ओन्ली वान एक्टिभिटिजमा पार्टिसिपेटेड रहेछन्। ल यो पनि भयो। यो फोर्थ क्वेसन यहाँ हेर्नुहोस् त यो चाहिँ 3 सेट्स वाला हो। अब यसमा पनि ध्यान दिएर सुन्नुहोस्। इन अ ग्रुप अफ स्टुडेन्ट्स भनेपछि कतिजनाको ग्रुप भनेर यु दिएको छैन है। 20 स्टडी इङ्ग्लिस। अब म यहाँ सर्टकटमा लेख्छु सल्युसन। इङ्ग्लिस यहाँनिर भनेको 20 यो दिएको इन्फर्मेसनलाई सरर सार्नुहोस्। 18 स्टडी हिस्ट्री चाहिँ 18 रे। 21 स्टडी साइन्स एनएस 21। 7 स्टडी इङ्ग्लिस अन्ली भनेको के हो त भन्दा एन अन्ली ई 7। ध्यान दिनु है, यो एकदम यहाँ के भनेको छ त्यही लेख्नु पर्यो। 10 स्टडी साइन्स अन्ली। साइन्स अन्ली भनेको एन अन्ली एस कति 10। एन्ड 6 स्टडी इङ्ग्लिस एन्ड साइन्स अन्ली। एन भनेपछि कमन भयो। इङ्ग्लिस एन्ड साइन्स अन्ली कति त 6। 3 स्टडी साइन्स एन्ड हिस्ट्री अन्ली। एन भनेपछि कमन। अस्ति नै एन भनेको कमन भनेको थिएन भन्दा कति 3 स्टडी साइन्स एन्ड हिस्ट्री अन्ली भनेपछि यो चाहिँ कति 3। सो द एबभ इन्फर्मेसन इन भेन डायग्राम। अब सिधै के गर्नु छ भेन डायग्राममा फर्स्टमा। अब कतिवटा सेटवाला हो यो 3 सेटवाला। अब 3 सेटवाला हो भने 3टा सेट बनाऊ ल र नेमिङ दिउँ। ई भन्न साथै पुरै ईको सर्कल हो। एच भन्न साथै पुरै यो एचको सर्कल हो र ई भन्न साथ ई होइन एस भन्न साथै यो पुरै सर्कल हो। अब हामी सधैँ यो फिल गर्ने बेला तलबाट भर्दै जाउँ। ल यहाँ हेर्नु है त। अब यहाँबाट भर्दाखेरि यहाँ एन अन्ली यता सुन्नु यो एन अन्ली एस इन्टरसेक्सन एन एस इन्टरसेक्सन एच यी दुईटा फरक कुरा हुन्। एस इन्टरसेक्सन एच भन्यो भने एस र एचको यो इन्टरसेक्सन पुरै बुझिन्छ। यति मैले बोल्ड गरेको एस र एचको जस्तो यति बुझिन्छ लाग्यो एस इन्टरसेक्सन एच। तर अन्ली भनेपछि यसबाट एस र एचको कमन मात्रै। यसमा यतिमा त सी पनि छ सर ई पनि एस र एचको कमनमा उसमा इन्टरसेक्सनमा त को पनि पर्छ ई पनि पर्छ। त्यही भएर अन्ली भनेको चाहिँ कति हो त भन्दा अन्ली एस र एच। एस र एच भनेको एस र एच यो हो। यी दुईटाको कमन भनेपछि कति भयो त यति भयो। यसले के बुझाउँछ अन्ली एस एन्ड एच। अब यसले के बुझाउँछ अन्ली ई एन्ड एस र यसले के बुझाउँछ अन्ली ई एन्ड एच बुझाउँछ। अब यहाँ हेर्नु त। अब यो मैले यो देखाएको मात्रै। अन्ली एस एन्ड एच भनेको 3। एस र एचको अन्ली भनेको कति हो त 3 यहाँ आयो। यहाँ केही माइनस गर्नु पर्यो भने ठ्याक्कै यतिको मात्रै भ्यालु दिएको हो यो। अब अर्को यो एउटा हामीले राख्यौँ। त्यसपछि अब यो यसरी जाउँ। ई र एसको कमन 6। ई र एसको मात्र कमन होइन अन्ली ई र एस भनेको यति भयो। ई र एस भनेको चाहिँ यो टोटली हुन्थ्यो तर यहाँ अन्ली भनेपछि अन्ली ई एन्ड एस ई र एसको मात्र अन्ली भनेको चाहिँ यति भयो। यो चाहिँ कति भयो 6। भर्दै जाउँ है यो पनि भयो। अब एन अन्ली एस एसको मात्र कमन भनेको सरी अन्ली एस भनेको कमनको कुरो भएन। एस मात्र अन्ली एस भनेको यो कति आयो त भन्दा 10। यसमा नि केही माइनस गर्ने कुरा भने यहाँ पार्ट दिएको छ। अब यहाँ हेर्नु त अहिलेसम्म यति भर्दाखेरि अब कतिवटा भन्नु भएको छ यहाँ हेर्नु एसको कतिवटा पार्ट थियो एउटा पार्ट दुईटा पार्ट तीनटा पार्ट चारवटा। यसको 4वटा पार्ट ईको पनि 1 2 3 4 ईको पनि 4वटा एचको पनि 1 2 3 को सबैको 4-4वटा पार्ट छ। अहिलेसम्म हेर्नुहोस् त अरूको एक एकवटा पार्ट मात्रै आयो। ए र एचको एक एकवटा पार्ट मात्रै फिल भएको छ तर यसको चाहिँ 4वटा मात्रै 3टा पार्ट फिल भएको छ भनेपछि टोटल एस पनि दिएको छ हामीलाई। टोटल एस कति छ 21 छ भनेपछि अब यो पुरै सर्कल एसको कति हुनु पर्यो 21 हुनु पर्यो। नभए यहाँ भर्दै जाँदा ल अन्ली एस 10 अन्ली ई भनेको 7 ई भनेको अन्ली ई भनेको 7 यो पनि अन्ली छ। ल
ल यो पनि भयो यो पनि भयो। अब यहाँ हेर्नु है त एज टोटल 21 छ भनेपछि यो पुरा सर्कल कति हुनु पर्यो 21। 21 मा 10 + 6 16 + 3 19 भयो। अब कति बाँकी भयो त 21 हुनलाई भन्दा 2। ल यो आफै यसरी भर्दा भर्दै एक आफै एन्सर आउँछ। हेर्नु है त यहाँ दिएको छैन, यहाँ कहीँ पनि यो पार्ट 2 भनेर दिएको छैन, तर भर्दै जाँदा है तलबाट भर्दै जाने यहाँ के हो सिम्बल एकदम जान्ने। मैले अस्ति पनि यो भेन डायग्राम पढाउँदा प्रश्न भनेको छु कुन पार्टले के रिप्रेजेन्ट गर्छ। अथवा अझै पनि त्यस्तो लाग्छ भने तपाईँहरूले अघिल्लो च्याप्टरमा गएर अघिल्लो योभन्दा अगाडि सेट थ्योरीको फर्स्ट पार्ट हेर्नु होला, त्यहाँ प्रश्न सबै कुरा देखाइएको छ। पुरा फुल एपिसोड हेर्नु होला, त्यो सुरुमा हेर्दा नदेखिन सक्छ, पछाडि मैले पुरा देखाएको छु। अब यो 21 यसको पनि टोटल 21 देखाइसक्नु। 10 3 13 + 2 15 6 ले 21 एच पनि कम्प्लिट भयो 21। अब एच 18 यहाँ हेर्नुहोस् है त। अब एच भर्ने कि पहिला ई भर्ने भन्दा पहिला कसको चाहिँ पार्ट कम छ भन्दा ई को 1 2 3 पार्ट सक्यो, एच को त अझै 2 पार्ट बाँकी छ, त्यही भएर पहिला ई को भर्ने। अब ई को 20 हुनु पर्यो, ई को सर्कल 20 हुनलाई 7 6 13 14 15 पुग्यो भनेपछि अब कति 20 पुग्नलाई कति पुगेन 5 पुगेन। अब 5 यहाँ राखिदिनुस्। अब त एच को एउटा मात्रै बाँकी रह्यो। अब एच को एउटा मात्रै बाँकी रह्यो भने एच टोटल दिएको छ 18, टोटल एच कति हुनु पर्यो 18 मा 2 3 5 5 10 भनेपछि कति पुगेन 8 पुगेन। अब यो अघि क्वेसनमै दिएको थिएन, यो हामीले त्यतिकै लेख्यौँ, यो त्यतिकै आयो, यो त्यतिकै आयो, ठिक छ। अब यस्तो गरेपछि भेन डायग्राम के भयो त कम्प्लिट भयो। अब एउटा एन्सर सक्यो, भेन डायग्राममा देखाऊ भनेको कुरा सक्यो। अब सेकेन्डमा हाउ मेनी स्टडी अल द सब्जेक्ट। मैले तपाईहरुलाई अस्ति त्यो पढाउने बेला के भनेको छु भन्दा अल 3 भन्यो, यहाँ अल सब्जेक्ट भन्यो भने के हुन्छ भन्दा सबैको कमन यो 3टामा चाहिँ अल शब्द आउँछ। 2 मा 2टा मात्रै सेट भयो भने एन्ड बोथ एज वेल एज भन्ने आउँछ भने 3टा भयो भने अल 3 अल भन्ने आउँछ। भनेपछि यो के भयो त भन्दा यो सबै 3टैले पढ्ने। हाउ मेनी स्टडी अल 3 है, यहाँ अल 3 सब्जेक्ट्स भन्यो भने 3टैको कमन भनेपछि कति भयो त 2 भनेपछि अब लेख्नुस् यो फर्स्टको एन्सर। सेकेन्डमा अब नम्बर अफ स्टुडेन्ट्स हु स्टडी अल 3 सब्जेक्टलाई हामी सिम्बोलिकली के भन्छौँ एन ई युनियन एच युनियन एस इक्वल टु अल 3 भनेपछि के हो इन्टरसेक्सन है। इन्टरसेक्सन इक्वल टु कतिजना आयो त 2 स्टुडेन्ट्स। 2 स्टुडेन्ट्सले चाहिँ के पढ्ने रहन् अल 3 3टै इङ्ग्लिस पनि पढ्ने रहेछ, हिस्ट्री पनि साइन्स पनि, 2टा एन्सर आयो। अब थर्ड एन्सर, थर्डको लागि के भन्छ हाउ मेनी स्टुडेन्ट्स आर देयर अल टुगेदर भनेको टोटल भनेको त अब यहाँ अघि नै यहाँ हेर्दा सुन्नु है त, यो क्वेसनमा के सोधेको छैन कम्प्लिमेन्ट डु नट स्टडी अथवा स्टडी नगर्ने पनि सोधेको छैन र यहाँ छैन पनि भनेको छैन भने त्यो केसमा के हुँदैन, यहाँ कम्प्लिमेन्ट हुँदैन। कम्प्लिमेन्टको बारेमा सोधेको पनि छैन र दिएको पनि छैन भने त्यो क्वेसनमा के हुँदैन कम्प्लिमेन्ट हुँदैन। याद गर्नुहोस् है त। अब त्यसो भए यहाँ कम्प्लिमेन्ट छैन भनेपछि अब टोटल नम्बर अफ स्टुडेन्ट्स एन यु भन्न खोजेको यसले टोटल इक्वल टु अथवा यो केसमा चाहिँ के हुने भयो त भन्दा एन ई युनियन एस युनियन एच हुने भयो इक्वल टु कति हुने भयो भन्दा यी सबैलाई प्लस गर्नु। मैले अस्ति एउटा हाम्रो फर्मुलामा कसरी यस्तो भएको भन्ने कुरा पनि देखाएको थिएँ नि, हो त्यो यसमा हेर्नु त कतिवटा पार्ट हुन्छ यसमा 1 2 3 4 5 6 7 पार्टलाई एकैचोटि प्लस गर्दा यो सबैलाई प्लस गर्यो भने के आउँछ टोटल आउँछ। टोटल निकाल्न चाहिँ यहाँ पनि प्लस गर्नु पर्थ्यो तर यहाँ छैन, क्वेसनमा कहीँ दिएको छैन, सोधेको पनि छैन भनेपछि यो छैन भनेपछि अब के गर्ने त भन्दा यो भित्रको सबैलाई जोड्ने 7 + 5 + 8 + 6 + 2 + 3 + 10
इक्वल टु हुनेछ 7 5 12 12 8 20 26 26 27 28 31 41 ल 41 स्टुडेन्ट्स। ल जम्मा कतिजना त्यहाँ स्टुडेन्ट्स रहेछन् भन्दा 41। यो 41 एकचोटि चेक गरौँ। 7 5 12 12 8 20 26 28 31 प्लस 10 41। ल 3 सेट्सको यसरी गर्ने। ल तपाईहरुसँग अरु बुक धेरै बुक हुन्छन्, प्र्याक्टिस सेट हुन्छन्, सक्दो के गर्नुस् प्र्याक्टिस गर्नुस्। र तपाईहरुले कुनै पनि प्रब्लम सल्भ गर्न सक्नु भएन भने हाम्रो युट्युब च्यानल केलाई म्याथ्स डक्टर एजुकेसनललाई एजुकेसनलमा गएर के गर्नुस्, म्याथ्स डक्टर एजुकेसनलमा गएर के गर्नुस्, कमेन्ट गर्नुस्। अथवा तपाईहरुले केही अब लामो क्वेशन लेख्नलाई गाह्रो भयो भने के पनि गर्न सक्नुहुनेछ। तपाईहरुले बुकको पब्लिकेसनको यति नम्बरको यति पेजको यति नम्बरको क्वेशन भनेर गरिदिनुस् भन्नुभयो भने पनि म तपाईहरुको लागि सल्युसन दिनेछु। आजलाई चाहिँ यो सेट करिब यतिकैमा बाई बाई गर्दै अब नेक्स्ट एपिसोडमा नेक्स्ट टपिक लिएर आउने बाचा गर्दै त्यतिन्जेलसम्म हाम्रो म्याथ्स डक्टर एजुकेसनललाई लाइक कमेन्ट सेयर गरी बेल आइकन क्लिक गरेर हाम्रो कुनै पनि एपिसोड नछुटोस् भन्ने तरिकाले बस्नु होला। बाई बाई, हेभ अ गुड डे।